जीटीए क्षेत्रका कृषकहरूको हितमा काम गर्न गठित कृषि विकास संगठनको पहलमा लोलेगाउँ कफेरमा जंगली सुनखरी अथवा अर्किड संरक्षण केन्द्रको उद्घाटन गरियो। बिहिबार एक कार्यक्रम सम्पन्न गरी उपस्थित मुख्य अतिथिको बाहुलीबाट केन्द्रको उद्घाटन गरिएको छ। कार्यक्रममा कालेबुङ विधायक रुदेन सादा लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने सम्मानित अतिथिका रूपमा सिन्कोना विभागका निर्देशक डाक्टर सामुएल राई, कृषि विभागका डेप्युटी डिरेक्टर बलराम दास, कालेबुङ जिल्ला हर्टिकल्चर अधिकारी एसपी सिंह, कालेबुङ महकुमा कृषि अधिकारी जङ्गवीर राई, कृषि विभागका सह निर्देशक विनोद शर्मा, सन्त स्टेफन एकाडेमीका प्राचार्य फादर फिलिक्स डिसोजा, वन विभागीय रेन्जर अफिसर दीपक गुप्ता आदिको विशेष उपस्थिति रहेको थियो। जीटीएको 42 नम्बर समष्टि अन्तर्गत लोलेगाउँमा संगठनका संयोजक कमल घिसिङद्वारा लगभग 450 प्रजातिका जंगली सुनखरी संरक्षण गर्ने कार्य भइरहेको छ भने विलुप्त बन्दै गइरहेका विविध प्रजातिका जंगली सुनखरीको संरक्षण हेतु थप प्रोत्साहन दिलाउन कृषि विकास संगठनको पहलमा यसरी जंगली सुनखरी संरक्षण केन्द्रको उद्घाटन गरिएको बताइएको छ। अर्किड कन्जर्भेसन सेन्टर पनि छ भन्ने जान्दछ अनि यसले एउटा टुरिस्टलाई एट्र्याक्ट गर्छ जो योसँग रिलेटेड धेरै आउँछ नि यहाँ हामीलाई पनि याद हुँदैन टुरिस्ट जिउको मात्रै देख्छौँ उसको गीतीको के टुरिस्ट छ नि प्लान्टको सिकारी हुन्छ वनको सिकारी हुन्छ के को सिकारीहरू आउँछ धेरै टुरिस्टहरू यहाँ पढेका मानिसहरू जस्तो आयो होला गयो होला ऊ धुप्पी मात्रै देखेर गयो अब यहाँ बोट लाग्नुपर्छ यो हेर्न आउँछ बिस्तारै पहिला पैसा लिनु हुँदैन झट्टै पैसा लिनु आउँदैन तब उनीहरूको आवाज जावतले बोटहरू लगाएपछि जब बढ्दै जान्छ नि तब मनमा तपाईँ र मलाई विश्वास लाग्नु थाहा छ बिस्तारै यसलाई मोडर्नाइज गर्नुपर्छ हामी पनि छौँ हामी एमएलए फन्ड हामीसँग पनि उपलब्ध गराउन सक्छौँ केही दिएर यसलाई अलिक मोडर्नाइज गराउनु हाम्रो पनि केही फन्ड्सहरू छ हामी पनि त्यो उपलब्ध गराउँछौँ डिपार्टमेन्ट कन्सर्न एथोरिटिजहरू छ नै हर्टिकल्चरबाट विशेष सिंह साहब हुनुहुन्छ यहाँ उहाँहरूले पनि के सक्नुहुन्छ गरेकै हुन्छ यसलाई मोडर्नाइज गरौँ अब यो एउटा सेन्टर सानो नामले आएर अब यो के भन्यो वायल्ड अर्किड कन्जर्भेसन सेन्टर यो नामै यत्रो ठुलो भएको छ यसलाई फेरि उद्घाटनको दिन पनि सानो सानो मान्छे गइसक्यो ठुलो छ हो अब एमएलएलाई पनि बोलाइहाल्नु भयो फेरि अब यो सबै भएर यसको संरक्षण गर्नु अब सेन्टरको नाम चाहिँ संरक्षण यता बस्ने चाहिँ संरक्षक सबै संरक्षक भएर अनि तपाईँहरू चाहिँ यसको प्रोटेक्टर भएर बस्नुपर्छ यो एउटा ठाउँमा अब कफेरमा के छ भन्दाखेरि कमसे कम भोलिदेखि उता टुरिस्टले भन्न सकोस् यहाँबाट फर्किने टुरिस्टले भन्न सकोस् अर्किडको एउटा कन्जर्भेसन सेन्टर छ प्रशस्तै यसको ठुलो स्कोप्सहरू छ मैले देखेको स्पेसली बङ्गाली कल्चर अथवा बङ्गाली जातिहरू बिजनेस गर्ने होइन ज्यादा बङ्गाली जातिहरू सर्भिस गर्नु रुचाउने जाति नि आजको अवस्थामा उनीहरू फर्केर आएर नि रिसर्च गर्नु थालेको छ एडमिनिस्ट्रेसनमा पत्याउनुहुन्छ बङ्गालमा भारतभरमा सबैभन्दा बेसी माछा खपत हुन्छ तर बङ्गालमा माछा चाहिँ उत्पादन हुँदैन नाको बराबर ल्याक अफ इन्ट्रेस्टको कुरा हो हिजो अस्ति त अन्डाको कुरा गर्दैथ्यो यहाँ कुनै कति करोड अन्डा बिक्छ अरे वर्षमा कति अरब रुपियाँको अन्डा बिक्छ बङ्गालमा त्यो अन्डा पनि बङ्गालले 10% पनि आफै चाहिँ उत्पादन गर्दैन आन्ध्र प्रदेश सबतिरबाट आउँछ ल्याक अफ इन्ट्रेस्टको कुरा हो यहाँ जलवायु परिवर्तनसँगको त खेलै छैन यो सबै जलवायु परिवर्तनसँग खेला छैन आलस्य ल्याक अफ इन्ट्रेस्टको कुराले हाम्रो ठाउँहरूबाट ठुलो स्कोपहरू हामी भइराखेको हुन्छौँ त्यो कारणले गर्दाखेरि हाम्रो ठाउँमै पर्याप्तता छ त्यो माथि तपाईँले इन्ट्रेस्ट कसरी गर्नुहुन्छ काम गर्ने इच्छा शक्ति कसरी राख्नुहुन्छ कमलले जस्तै गरी त्यो माथि मात्रै निर्भर बङ्गालीहरू प्लान्टसँग अत्यन्तै आकर्षित हुने जातिमा पर्छ त्यो कारणले गर्दा यो बिस्तारी यसलाई अलिक ठुलो बृहत्तताको साथमा वेल्ली अर्गनाइज गरेर यसलाई टेक्निकली यसलाई सुधार्नु सकेर धेरै राम्रो बनाउनु सक्यो भने पक्कै यो एउटा ठुलो टुरिस्ट केन्द्रबिन्दु हुन सक्ने एउटा ठुलो स्कोप यसमा देखिन्छ एउटा रिसर्च एक ठाउँमा छ रिसर्च गर्नेहरू थोरै होला तर यसलाई यसको सर्भाइभलको एउटा पक्षलाई दह्रो ढङ्गले निर्मूल गरिहाल्नुपर्छ
यसलाई बचाउने कसरी जो यसको लङ टर्म यसलाई प्रिजर्भ गरेर राख्नुपर्छ, यसलाई प्रिजर्भेसन सेन्टर जस्तै बनाएर राख्नुपर्छ भने सरकारले के दिनु सक्छ? एक ठाउँमा छ तर आफैमा पनि यसलाई लङ टर्ममा बचाइराख्नु भने वाकैमा यसको ठाउँ ठाउँमा एडभर्टिजमेन्ट हुनुपर्छ अनि यसलाई कमसेकम आधुनिकीकरण गर्न सक्यो भने यो कन्जर्भेसन सेन्टर कसैको रिसर्च मात्र होइन तर निकै ठुलो कमाइ खाने एउटा सेन्टर हुनसक्छ भन्ने कुरा म